विवाह नै नगरी कुमारी आमा बन्ने पहिलो नायिकामा पूजना स्त्री देखिएकी थिइन्। धर्मकर्म तथा समाजसेवामा अत्यन्त व्यस्त बन्दै आएकी नायिका पूजनाले केही बच्चाको संरक्षक बनेर उनीहरूको लालन पालन गर्ने कार्य गर्दै आएकी थिइन्। जय सङ्गत नामक धार्मिक संस्थामा आबद्धता जनाएर पूजना स्त्री नामकरण गरेकी यिनै नायिका अझै पनि सोही संस्थामा आबद्ध बनेर क्रियाशील रहेकी छिन्। पूजना आम नायिकाहरूले जस्तै शरीरमा चाटु खोपाएर थप चर्चामा आउने प्रयासमा आफू नलागेको बताएकी छिन्। भगवान् भक्त भएकोले भगवान्को तस्विर खोपाउने रहरले मात्र खोपाएकी हुँ भन्छन्। प्राय नायिकाहरू पुष्ठवक्ष स्थलमा विभिन्न आकर्षक टाटु खोपेर चर्चामा आइरहेको बेलामा यी नायिका भने ढाड पछाडि महादेव र पार्वतीको चित्र खोपाएर ढाड पछाडिबाट भए पनि धार्मिक आस्था जगाउने कोसिसमा देखिएकी छिन्। ढाड पछाडि महादेव र पार्वतीको टाटु खोपाउनुको खासै रहस्य नभएको र भगवान्प्रतिको आस्था मात्रै हो भनेर उनले स्पष्ट पारेकी छिन्। प्राय लुगाले छोपिने ढाड पछाडिको टाटुलाई टाटु मास्टर जेन्जीले खोपिदिएको उनले खुलासा गरेकी हुन्। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्सक्राइब गर्नुहोला।